मल्टी कमोडिटी एक्सचेन्ज भनेको यो इलिगल होइन, लिगल हो। तर यो कसले कहाँबाट गर्दैछ के गर्दैछ हामीले कसैलाई पनि त्यो सरकारको अधीनमा छैन, सरकारले लाइसेन्स दिनु पर्दैन। तर हामीले हामीले सुन्यौँ, जस्तो न्युज पेपरमा आयो त्यसमै हामीले यो माथि कारबाही गरेर फाइनेन्सले भिजिलेन्सलाई दिएर अहिले भिजिलेन्सले केस रेजिस्टर गरेर जो गल्ती गर्ने हामी। तर आज भारत सरकारले हामीलाई बेस्ट गभर्नमेन्ट इन स्मल स्टेट भनेर भन्दैछ। यो चाहिँ के भन्नु है, बेस्ट पोलिसिङ स्टेट पनि हामीले पाएको छौँ सानो राज्यहरूमा। अनि अर्को अब फरेस्टको कुरा गर्नु पऱ्यो भने फरेस्ट कभर सिक्किम हेज इन्क्रिज इट्स फरेस्ट कभर फ्रम 43 to 47। हामीले जङ्गल मासेको हो भनेदेखि सुन्नुहोस् है, अब 43 देखि घटेर त 42 हुनु पर्ने नि हो। तर 47 चाहिँ कसरी गर्नु जङ्गल मासेको लागि? तर वेस्ट बेङ्गालको फोटो खिचेर सोसियल मिडियामा सिक्किमले जनतालाई किन ढाक्यो? अरे वेस्ट बेङ्गालको फोटो खिचेर जङ्गल मासेको अन्त सिक्किममा यसो भयो भन्छ। नभए केन्द्र सरकारको एजेन्सीले चाहिँ कसरी गर्ने? हाम्रो एसएस फरेस्ट साथ त्यसै फरेस्ट टिम पढेको होइन। 21मा पाक्योङ पुलिस स्टेसन भारतको बेस्ट पुलिस स्टेसनमा 7 नम्बरमा थियो भनेदेखि यसपालि 21-22मा बेस्ट पुलिस स्टेसन इन इन्डियामा आज दिल्लीको पुलिस स्टेसन। यहाँ ल एन्ड अर्डर नै छैन भन्छ। तर आज केन्द्र सरकारले भन्दैछ एजेन्सीले मोस्ट इम्प्रुभ स्मल स्टेट इन ल एन्ड अर्डर। सानो राज्यहरूमा कानुन व्यवस्थामा सबैभन्दा राम्रो सुधार गर्ने 1 नम्बरको राज्य सिक्किम भएको छ। सिक्किम गभर्मेन्ट राम्रोसँग चलेन, यानि तिनीहरूले गभर्मेन्ट चलाउन सकेन भन्ने कुराहरू गर्थ्यो। तर आज हेर्नुहोस् त, यो राम्रोसँग गभर्मेन्ट गर्न लागेको आज केन्द्र सरकारको नीति आयोग जस्तो संस्थाले इन्स्टिट्युटले हामीलाई किन रिपोर्ट गर्छ? भन्नुहोस् त, हामीलाई कुनै पोजिसनले गर्नु पर्दैन। हामीलाई त केन्द्र सरकारले भारत सरकारको प्रधानमन्त्री महोदयले माननीय मन्त्रीगणले अनि भारत सरकारले सरकारको घोषणा मात्रै थियो, धनराशि थियो। त्यसले गर्दा डिपार्टमेन्टले काम गर्न सक्दैन। हामी घोषणा सँगसँगै बजेटमा प्रोभिजन पनि हामी राख्छौँ। हामीले आमा स्किम अब हामी 15 तारिक अगस्तमा यो स्वतन्त्र दिवसमा आजादीका अमृत महोत्सवमा हामी यसको फर्मल लन्चिङ गर्दैछौँ। यसको लागि घोषणा मात्रै होइन, हाम्रोमा 32 करोड रुपियाँको धनराशि छ। 32 करोड रुपियाँ आज 500 करोड रुपियाँ टेन्डर गरेर हामी यसमा पैसा दिएर फटाफट काम गर्दैछौँ। आज हामी जमिन दिँदैछौँ। एउटा युनिभर्सिटी भनेपछि एउटा क्याम्पस हुनु पऱ्यो, राम्रो इन्भाइरोमेन्ट हुनु पऱ्यो। तर एउटा कोठामा चल्ने कुरा होइन। त्यो प्रकारले एउटा छ ठिकै छ। तर के ठिक छ छैन त्यही थाहा हो। त्यसले गर्दा हामीले कञ्चनजङ्घा स्टेट युनिभर्सिटी यसपालिको जति पनि प्रोफेसनल टिचरहरू भयो, एडल्ट टिचरहरू 8 वर्षको लागि नियुक्ति भएर गयो, उहाँहरूको पोस्टिङ है घरदेखि टाढा भएको छ मलाई थाहा छ। तर हामीले त्यो टिचरहरूलाई हामीले अन्याय गरेको होइन। हामीले एउटा त उनीहरूलाई एउटा कानुन बनाएर एपोइन्टमेन्ट पोलिसी बनाएर न्याय दिएको छौँ र उहाँलाई हामीले बस्तीमा पठाएको छौँ। डाक्टर अलीलाई मैले हेरा गरेको होइन यो, तर उहाँभन्दा बेसी पढ्ने त हाम्रोमै छ नि त हौ। सुन्नुहोस् है, अनि हाम्रो मान्छेलाई सिएचसी जोरथाङमा देखाऊ भन्दा मान्दैन, पारिपट्टि के अरे सिङ्लामा गएर कम्पाउन्डर नै देखाऊ। त्यसले गर्दा तपाईँले एकपल्ट हामीले 3 वर्षमा स्वास्थ्य क्षेत्रमा गरेको कुरालाई हेरेर अप्नाएर हेर्नुहोस्। सोचे गेङमा गएर हेर्नुहोस्, अनि त्यहाँ पैसा पनि पर्दैन। तपाईँ कुनै प्रकारको बिना खर्चमा तपाईँहरूको ट्रिटमेन्ट आज हुँदैछ। हर क्षेत्रमा कार्डियोमा हुँदैछ आज जम्मै है, तपाईँको यो कार्डियोदेखि लिएर न्युरोदेखि लिएर सबैमा हुँदैछ। यो कुराहरू छ आज। त्यसले गर्दाखेरि यो कुरालाई हामीले सबैले विश्वास गरौँ। अनि त्यस्तै प्रकारले हेर्नुहोस्, हामी सरकार हुने बित्तिकै हो यो 2टा डिस्ट्रिक्ट भयो भनेर सबैजना खुसी त छन्, पक्का हो। सबै झन् पाक्योङ डिस्ट्रिक्टकोहरू त जम्मै खुसी छन्, अनि सोरेङ डिस्ट्रिक्टकोहरू जम्मै खुसी छन्। सबैभन्दा बेसी खुसी हुने त माननीय विधायकहरू छ। पुरा हाम्रो डिस्ट्रिक्ट भयो एकदम ठिक छ। तर यो डिस्ट्रिक्ट बनाउनु पनि खेलाची कुरो होइन। जुन डिस्ट्रिक्ट बनाउनको लागि कुनै पनि सरकारले 25 वर्षमा गर्नु सकेन, तर हामीले पेन्डेमिकको समयमा 2टा डिस्ट्रिक्ट बनाउनु भनेको यो खेलाची कुरो होइन, यो 8को कुरा पनि हो। सुन्नुहोस् है, यो 8को कुरा पनि हामी 8 गरेर 2टा बनाएको। हेर्नुहोस् त, यो बनाउनुको लागि डिक्लेयर गर्नुको लागि केही छैन, घोषणा गर्दा भइहाल्छ।
तर यो माथि काम गर्नु, यो माथि रिसर्च गर्नु, यो माथि जम्मै गरेर एउटा डिस्ट्रिक्ट, नयाँ डिस्ट्रिक्ट बनाउनु भनेको खेलाची कुरो थिएन। यो माथि कति खर्च लाग्यो अनि कति मेन पावरमा खर्च भयो यो तपाईहरुलाई, हाम्रो जो पनि खट्यो, हाम्रो जति पनि हाम्रो अधिकारीहरू खट्यो यो थाहा छ, हाम्रो मुख्य सचिवलाई थाहा छ, हाम्रो अतिरिक्त मुख्य सचिव गर्नलाई थाहा छ। तर हामीले यस्तो खालको पेन्डेमिकको टाइममा पनि हामीले 2टा डिस्ट्रिक्ट क्रिएट गर्यौं अनि 2टा सब डिभिजन क्रिएट गर्यौं, यो तपाईलाई थाहा छ। अनि हामीले सिक्किमलाई खाली सिक्किममा सीमित राख्ने होइन, सिक्किमलाई सिक्किममा मात्रै सीमित राख्नु त लाटाले पनि सक्छ नि, जसले पनि सक्छ, एउटा लेमेनले पनि सक्छ। सिक्किमलाई त हामीले त बाहिरी अन्तर्राष्ट्रिय स्तरमा इन्टरनेसनल लेभलमा हामीले पुर्याउनु पर्छ। सुन्नुहोस् है, पुर्याउनु पर्छ, यो हामी सबैको जिम्मेवारी हो। हामी सिक्किमको परम्परा हामी मास्नु हुँदैन, सिक्किमको वेशभूषा मास्नु हुँदैन, हाम्रो रीतिथिति मास्नु हुँदैन, हाम्रो एकता मास्नु हुँदैन। तर हामीले जहिले पनि हामी अगाडि बढ्नका लागि हाम्रो राज्यलाई हामी अगाडि बढाउनुपर्छ, देशमा अनि हामी विदेशमा हामी पब्लिसिटी गर्नुपर्छ, हामी यसलाई मार्केटिङ गर्नुपर्छ सिक्किमको। तब पो सिक्किम हेर्नको लागि थुप्रिन्छ त टुरिस्ट। तर सिक्किममा नै बस्यो, सिक्किममा नै कल्चर डिपार्टमेन्टले सिक्किममा नै डान्स गरिबस्यो, अनि हाम्रो जति पनि खानपिन सिक्किममा नै प्रदर्शनी गर्यो, एमजी मार्गमा गर्यो, अनि अर्ग्यानिक मेला भन्यो है, माघे सङ्क्रान्ति जोरथाङमा तपाईँको जनवरीमा गर्यो। त्यो त के हो, त्यो त लाटाले पनि गर्ने कुरा। एउटा गाउँको बस्तीको मान्छेलाई बोलाएर लुलु गर भने उसले पनि गरिहाल्छ। तर हामी चाहन्छौँ सिक्किमलाई सिक्किममा मात्रै सीमित होइन, हाम्रो सुरक्षाको कवच छ 371 एक्ट। यो सँगसँगै हामीले सिक्किमलाई ग्लोबल मार्केटमा पनि हामीले सिक्किमलाई बेच्नुपर्छ, इन्टरनेसनल मार्केटमा पुर्याउनुपर्छ। त्यसले गर्दा तपाईँहरूलाई थाहा छ यसपालि हामीले 2200 हामीले 47 सुन्नुहोस् है 4700 राज्य दिवस, हामी भारतको 2200 राज्य भएको 4700 राज्य दिवस हामीले यसपालि 4 दिवसीय अवसरमा हामीले मनायौँ, 4 days प्रोग्राममा मनायौँ। 16 तारिक मनन केन्द्रमै भव्य कार्यक्रमको साथमा हामीले मनायौँ। त्यसपछि एमजी मार्गमा, त्यसपछि फेरि 18 तारिक फेरि यहाँ मनन केन्द्र एमजी मार्गमा विभिन्न कार्यक्रम गरेर हामीले मनायौँ। त्यहाँदेखि हामीले 19 तारिकको दिनमा दिल्लीको मोती बागमा हामीले मनायौँ। अनि त्यो कार्यक्रममा 4700 राज्य दिवस कार्यक्रममा हाम्रो भारत सरकारको हाम्रो डोनर मिनिस्टर जी रेड्डी साहब आउनुभएको थियो, मुख्य अतिथि साहब, अनि हाम्रो माननीय राज्यपाल महोदय पनि विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो। अब हामीले मोतीबागमा हामीले गऱ्यौँ, अनि मोतीबागमा चाहिँ को बस्छन् भन्नुहोस् त, भारत सरकारमा चलाउने मुख्य त्यहाँनिर हाम्रो जति पनि छ ब्युरोक्रेटहरू बस्छन् त्यहाँनिर। अनि त्यहाँनिर टोटल है तपाईँको फोकस छ त्यहाँनिर त्यो जग्गामा। हामीले हाम्रो प्रदर्शनी, हाम्रो खानपिन, हाम्रो कल्चर, हामी सबै प्रदर्शन यति राम्रो प्रकार हामी सबैजना गयौँ। माननीय मन्त्रीगणहरू गयौँ, माननीय विधायकगणहरू गयो, माननीय राज्यपाल महोदय अनि भारत सरकारको माननीय मन्त्री जयकिशन रिजिजू, डोनर मिनिस्टर, कल्चर मिनिस्टर आउनुभयो। अब हामीले यत्रो सिक्किमलाई चाहिँ हामी भारत हाम्रो देश हो, हामी त भारतीय हो, हाम्रो देश भारत हो भनेदेखि हाम्रो घर सिक्किम हो र हाम्रो घरलाई हामीले भारतवर्षको हाम्रो क्यापिटल, हाम्रो देशको क्यापिटल बनाउँदाखेरि के भन्छन् भन्नुहोस् त बुद्धिजीवी वर्गले। म त बुद्धिजीवी भन्छु है, मूर्ख भन्दिनँ, बुद्धिजीवी नै भन्नु पर्यो। बुद्धिजीवीले के भन्छ भन्नुहोस् त, एकदम हाम्रो सिक्किम चाहिँ बाहिर पुऱ्यायो अरे, अनि हामीले जम्मै सबै यहाँ, अरे हामीले त लु भन्नुहोस् त, हामीले त हप्तै पछि लु भन्नुहोस् त, हामीले भारत सरकारको माननीय मन्त्रीगण हो त हप्तै पछि यहाँनिर सिक्किममा आउनुहुँदैछ उहाँहरू, हप्तै पछि। अस्ति हाम्रो सर्वानन्द सोनालजी आउनु भएको थियो है, योगा उत्सवको निम्ति, सोवा रिक्पाको निम्ति आउनु भएको थियो। त्योभन्दा अगाडि हेभी स्टिल मिनिस्टर आउनु भएको थियो। कति आउँछ आयो, उहाँले देख्नुहुन्न रहेछ। सुन्नुहोस् है, तर हामीले हाम्रो सिक्किमको प्रदर्शनीलाई, हाम्रो राज्य दिवसलाई, समापन राज्य दिवसलाई हामीले दिल्लीमा मनाउँदाखेरि हेर्नुहोस् त के आउँछ कमेन्ट्स, तपाईँ एकदम ठिक भएन अरे। कसरी ठिक भएन? हामी भारतलाई, हामी सिक्किमलाई त एउटा हामी ग्लोबल मार्केटमा लगेर है चिनाउन चाहन्छौँ, हामी ब्रान्ड बनाउन चाहन्छौँ। सिक्किम चाहिँ कहाँ रहेछ भनेर आओस् न हौ, अरे सिक्किममा त त्यो खालको काम हुनु पर्छ, सोच हुनु पऱ्यो नि। त्यो त सोच्ने मान्छेले मात्रै सक्छ, तर
तर होइन हामी त सिक्किमकै हो भनेर सिक्किममै पाल्जर स्टेडियममा है तपाईँको आले ग्राउन्डमा गरेर अनि जोरथाङको माघे मेलामा मात्रै गऱ्यो भने काम लाग्दैन। त्यो त पुरानो सोच हो। अहिले नानीहरूले गुगल चलाउन थाल्यो अनि नानीहरूले तपाईँको एप्पलको कति 13 हो कि 14 मा पुग्यो अहिले पनि उहाँ त क्लिक थर्डमै रहेछ। सुन्नुहोस् है, उहिले म कलेज पढ्दाखेरि क्लिक थर्ड थियो अनि त्यति बेला चौरस्ता सबैभन्दा फेमस थियो टुरिस्ट स्पट है। सबैभन्दा ज्यादा हाम्रो बङ्गाली टुरिस्ट आउँथ्यो। त्यति बेला भन्थ्यो क्या क्लिक थर्ड बोकेर चौरस्ताबाट कञ्चनजङ्घा देखिन्छ, क्लिक थर्ड बोकेर चाहिँ कञ्चनजङ्घा कता आएको भने खिच्नु पर्यो। सुन्नुहोस् है, आज हाम्रो कतिजना त्यस्तो सोच भएको लिडरहरू रहेछ क्लिक थर्ड बोक्छ, त्यो पनि 21st सेन्चुरीमा अनि कञ्चनजङ्घा खिच्नु खोज्छ। लु भन्नुहोस् त, क्लिक थर्डमा न त जुम होस् केही पनि छैन, कहाँ आउँछ कञ्चनजङ्घा? लु भन्नुहोस् त, केही आउँदैन। अहिले त मोबाइलले सबैको मार्केट क्याप्चर गरिसक्यो। यो सबै भिडियो क्यामेराको मार्केट क्याप्चर गर्यो सबैको मार्केट। र हामीले यसपालि हाम्रो राज्य दिवसलाई बृहत बनाएर भोलि इन्टरनेसनल भन्ला है, विदेशबाट हामीले निम्ता ठिक छ। तपाईँले गए साल 2022 को 47औं राज्य दिवस चाहिँ तपाईँले दिल्लीमा मनाएको छ। लु अर्को पालि तपाईँहरू पनि समापन चाहिँ पेरिसमा गर्नु। हामी नाइ भन्नु पेरिस अर्का हो, हामी गर्नु तर हामीले गर्ने काम त यहाँ गऱ्यौँ नि। 16 तारिक गरेको गरेन भन्नुहोस् त। 16 तारिक हामीले जुन दिन स्टेट डे त्यहाँ हामीले गऱ्यौँ, गरेर सुरु गरेर समापन त्यहाँ गऱ्यौँ अनि हामीले राम्रो हाम्रो है तपाईँको पब्लिसिटी भयो सिक्किमको। यो कुरालाई हेर्नुपर्छ है, हामीले यो काम हामी गर्दैछौँ। अनि हेर्नुहोस्, अहिले मैले अघि भन्दै थियो अहिले चाहिँ हामीले चाहिँ कस्तो काम गर्दैछौँ भने विकासको काम पनि गर्नु पर्यो अनि नयाँ डेभलपमेन्ट वर्क पनि गर्नु पर्यो। सोसियल काम, यो दिने काम, गरिब जनतालाई सेवा गर्ने काम, मेडिकल फेसिलिटी दिने काम, यो आमा स्किम, बहिनी स्किम, विभिन्न स्किम सँगसँगै ओल्ड एज स्किम बनाउने काम सँगसँगै हामीले है 25 वर्षमा भएको क्यान्सरलाई पनि ट्रिटमेन्ट गर्नुपर्दैछ। सुन्नुहोस् है, क्यान्सर थियो अहिले ट्रिटमेन्ट गर्दैछु अनि अहिले जति पनि दुःख पाए नि, सुन्नुहोस् है, हामीले हुन त यो पेन्डेमिकको टाइममा जो कोभिड-19 को जो 20-21 मा भयो त्यसमा हामीलाई अरू राज्यसँग के भयो, तर यदि पूर्व सरकारको डेभलपमेन्टल है मोडल चाहिँ पूर्व सरकारको विकासमूलक कार्य चाहिँ ठिक भएको भए झन् सजिलो हुन्थ्यो। हामीले दुःख गर्नु पर्थेन। तर उहाँहरूको चाहिँ के थियो भने लुटी ल्याए भुटी खाएका हाल के थियो डेभलपमेन्टल मोडल। तर हामीले त बिस्तारै एउटा है बनाउँदै च्यानल बनाउँदै विभिन्न जग्गामा हामी लाँदैछौँ र आज जति पनि दुःख पाउँदैछ त्यो चाहिँ पूर्व सरकारको डेभलपमेन्टल है मोडलको कारणले गर्दा दुःख पाउँदैछ। हामीले सुधारेर हामी लानु पर्दैछ। यो कुराहरू छ र विशेष गरेर आज तपाईँहरूको समक्षमा म 2-4 कुरा विशेष गरी इम्प्लोइजहरूको विषयमा मैले राख्नुपर्छ। तपाईँहरूलाई थाहा छ कि हामीले सरकार भएपछि सबैभन्दा ज्यादा आस्था भरोसा हाम्रो सरकारले हामीले हाम्रो टिमले तपाईँहरू हाम्रो सरकारी कर्मचारीमाथि राखेर हामीले काम गऱ्यौँ। अनि विशेष गरेर हामीले आउने बित्तिकै अघि मैले भने सरकारी कर्मचारीहरूको रोकेको एरियालाई हामीले एकैचोटि हामीले फी पे कमिसनको एरियालाई हामी एकैचोटि छोड्यौँ र हामीले सरकार बनेपछि यो 3 वर्षभित्रमा हामीले रेगुलाइजेसन पोलिसी रेगुलर गर्ने पोलिसी हामीले बनायौँ 8 वर्षको। पहिला त्यो पोलिसी थिएन। त्यो पोलिसी 2014 मा भटाभट त्यो हतारमा 2014 मा जति बेला हामीले डिक्लेयर गर्यौँ पार्टी खोलेर त्यति बेला हतारमा हामी गर्छौँ 5 वर्ष भन्यो। कतिजनाको गर्यो चुनावभन्दा अगाडि, कतिजनाको गरेन, कतिजना कोर्टमा गएर कोर्टको मार्फत तपाईको उहाँले न्याय पाएर रेगुलर भयो। तर अहिले त भटाभट अघि बिहान पनि जो 8 वर्ष पुग्नेहरू मुख्य सचिव महोदयले पनि है 2-4 केसहरू लिएर आउनुभएको थियो। अहिले जो 8 वर्ष पुग्छ रेगुलर भइहाल्छ, कोही कुद्नु पर्दैन। 8 वर्ष पुग्यो रेगुलर अटोमेटिक रेगुलर त्यो त पोलिसी बन्यो नि त मेरो पछि परेन। अनि मैले भनेको छु 8 वर्ष पुगेपछि न त मुख्यमन्त्रीको रिकमेन्डेसन चाहियो, न त मन्त्रीको रिकमेन्डेसन चाहियो, न त विधायकको रिकमेन्डेसन चाहिएन। जो पनि होस् एबीसीडी जो पनि होस् अनि उनीहरू त्यो क्राइटेरियाभित्र पर्नेहरू रेगुलर भइहाल्छ।
अटोमेटिकली। अनि मैले अस्ति नै सबै विभागका प्रमुखहरूलाई मैले पनि यही है तपाईँको आदेश होइन, मैले उहाँलाई भनेको छु, मैले उहाँलाई रिक्वेस्ट गरेको छु, यो जति पनि रेगुलर प्रोसेस जो हुन्छ 8 वर्ष पुग्नेलाई रिकमेन्ड नखोज्दा हुन्छ, उहाँहरूको फाइल चलाएर रेगुलर गर्दा भइहाल्छ। एप्रुभलको लागि सरकारमा आउँछ, उनीहरू अटोमेटिकली एप्रुभल हुन्छ। अनि अर्को हामीले एउटा पोलिसी बनायौँ पहिला कम्पन्सेट ग्राउन्डमा। हेर्नुहोस् यो कम्पन्सेट ग्राउन्ड भनेको त एउटा गर्नुपर्ने अनिवार्य रूपमा गर्नुपर्ने काम हो, यो त इम्पोर्टेन्ट हो है। कसैको परिवारको सदस्य है को मृत्यु भयो, त्यो परिवारमा कुनै पनि सदस्य नोकरीमा छैन भने उसको एकजना सदस्यले पाउने नोटिफिकेसन छ, सरकारी आदेश छ भने त्यसको लागि किन रिकमेन्डेसन, त्यसले त्यो पनि बन्द गर्यो। अब कोही पनि कम्पन्सेट ग्राउन्डमा एपोइन्टमेन्टको लागि चाहिँ एमएलए को मुख्यमन्त्रीको मन्त्रीको रिकमेन्ड परेन, उहाँले डिपार्टमेन्टमा गएर है तपाईँको उहाँले प्रोसेस गरेपछि उहाँहरूको पनि भइहाल्छ, त्यो गऱ्यौँ। अनि त्यस्तै प्रकारले हामीले अघि पनि तपाईँको आइपिआरले है प्रदर्शन गरेको डकुमेन्ट्री फिल्ममा थियो। अब रिटायरमेन्ट हुने जति पनि कर्मचारीहरू छ, रिटायरमेन्ट नभएसम्म सबैलाई मान्छ पक्का, यो कुरा हाम्रो सिस्टम। तर हामीले यस्तो खालको एउटा परम्परा बनाऊ, रिटायरमेन्ट भएपछि मान्ने परम्परा बनाऊ न हौ। रिटायरमेन्ट नभएसम्म सबैले नमस्ते गर्छ, रिटायरमेन्ट जुन दिन हुन्छ नमस्ते गर्नु छोड्छ, किन अरे रेस्पेक्ट त सबैभरि दिइबस्नु पर्यो। बरु पोलिटिसियनले नगर, जसले राम्रो गरेको छ गर, नमस्ते नगर हामीले। तर एउटा गभर्मेन्ट सर्भेन्टलाई चाहिँ त्यत्रो 58 वर्ष 60 वर्ष नोकरी गरेर सेवा गरेर उहाँ रिटायरमेन्ट भएपछि त्यस्तै खालके उहाँहरूलाई पनि सम्मान हुनुपर्ने आफ्टर रिटायरमेन्ट। तर सम्मान त डिपार्टमेन्टमै हुँदैन, रिटायरमेन्ट नभएसम्म त सर्छ, रिटायरमेन्ट भएको दिन त को हो चिन्दैन। त्यसले गर्दा यो रिटायरमेन्ट भएपछि जुन चाहिँ बेनिफिट पाउने सिस्टममा धेरै दुःख पाए हाम्रो सरकारी कर्मचारीहरूले, धेरै दुःख पाए। कति त 6 महिना 1 वर्षसम्म उनीहरूले रिटायरमेन्ट बेनिफिट नपाउने भयो र हामीले एउटा पोलिसी बनाएको छ। अब रिटायरमेन्ट बेनिफिट चाहिँ जुन दिन रिटायरमेन्ट हुन्छ इम्प्लोइमेन्ट त्यही दिन पाउनुपर्छ। मैले मुख्य सचिव महोदयले भनेको छु, उहाँले त्यो दिन उहाँले पाउनुपर्ने जम्मै चेक हस्तान्तरण, बरु गिफ्ट नदिँदा भयो, उहाँलाई फेरलमा गिफ्ट नदिँदा भयो। सुन्नुहोस् है, सुनको औँठी पनि नदिँदा भयो। सुनको औँठी त सबै विभागले दिँदैन, जसको मन ठुलो छ उनीहरूले चाहिँ दिन्छ। सुन पैसा ठुलो होइन है, मन ठुलो जुन डिपार्टमेन्टको छ उनीहरूले सुनको औँठी है घडीहरू दामी दामी दिन्छ, अरू डिपार्टमेन्ट जसो जसो दुःख गरेर फेरल गर्छ। तर मैले भनेको फेरलको दिन चाहिँ बरु उहाँहरूलाई चाहिँ डिपार्टमेन्टले हेडले नै, गान्तोकमा छ भने गान्तोकमा हेडले डिपार्टमेन्ट हेडले नै उहाँलाई लगेर चेक दिँदाखेरि बडा शान्ति मिल्छ। त्यो दिन गएर चाहिँ उहाँले चेक पाउँछ। अनि डिस्ट्रिक्टमा हुने रिटायरमेन्ट हुनेले चाहिँ डिस्ट्रिक्टको डिसीकोबाट लियो भने कस्तो हो भन्नुहोस् त। त्यसले गर्दाखेरि तर त्यसको लागि रिटायरमेन्ट बेनिफिट पाउनुभन्दा अगाडि थुप्रो एनओसी बटुल्नुपर्छ र मैले मुख्य सचिव महोदयलाई भनेको छु कि रिटायरमेन्ट हुनुभन्दा 2 महिना अगाडि चाहिँ उनीहरूलाई लिभ है अनड्युटी लिभ भनौँ न, ड्युटीमै तर उसलाई चाहिँ है तिम्रो एनओसीहरू बटुल्न भनेर 2 महिना अगाडि छोड्नुपर्छ। उहाँहरूलाई टक्कै एनओसी बटुलेर टक्कै आउँदा चाहिँ उनीहरूले हेर्न हुँदैन। नत्र सरकारी कर्मचारीहरूले के भन्छन् भन्दाखेरि पेन्सनमा चाहिँ साह्रै दुःख पायो भन्छ। आफ्नै पेन्सनमा पनि दुःख पाउनु भनेको त आफूले दुःख गरेको पैसा पाउँदाखेरि पनि पसिना निकाल्नु पर्ने, चुहाउनु पर्ने भने त भएन नि हौ। अनि खुट्टा टक्क पाउनु पर्यो। त्यसले गर्दा हामीले यो रिटायरमेन्ट बेनिफिटमा पनि हामीले गरेको छौँ। अनि अर्को कुरा, हाम्रो सरकार बनेपछि 3 वर्षभित्रमा हामीले कसैको प्रमोसन रोकेको छैन, कसैको पनि। ल कसैको पनि प्रमोसन आज तपाईँहरू यतिजना हुनुहुन्छ, माथिपट्टि हुनुहुन्छ तपाईँहरूको क्राइटेरिया पुगेको छ, भ्याकेन्सी छ, हामीले रोकेको छौँ भन्नुहोस् न यहाँ। ल तपाईँले कसैको पनि प्रमोसन रोकेको छ भने भन्नुहोस् न। आज मुख्य सचिव साहब यहाँ हुनुहुन्छ, डिओपी सेक्रेटरी साहब यहीँ हुनुहुन्छ, अनि हाम्रो अतिरिक्त मुख्य सचिव फाइनान्स पनि यहीँ हुनुहुन्छ। ल भन्नुहोस्, हामीले कसैको पनि हामीले प्रमोसन रोकेको छैनौँ। हामीले कसैको पनि, चाहे जोसुकै होस्, हामीलाई मन नपर्ने नै होस्, हामीले उनीहरूलाई हामीले है प्री प्रमोसन दिएको छौँ। अघि नै सुन्नुहोस् है, अगाडि नै है पोस्ट छैन भने पनि अप्रिसिएटिङ प्रमोसन। सुन्नुहोस् है, यो अहिले नराम्रो भनौँ, राम्रो भनौँ कि नराम्रो, सुन्नुहोस् है, यो राम्रै भनौँ
अप्रिसिएटिङ प्रमोसनमा भट्टाभट। अनि त्यो अप्रिसिएटिङ बादमा पनि अर्को पनि रहेछ फेरि पोस्ट अपग्रेडेसन, त्यो पनि छ अर्को उपाय। फेरि अर्को पनि रहेछ फेरि पोस्ट डिग्रेडेसन, पोस्टलाई घटाएर पनि प्रमोसन हुँदो रहेछ। फेरि पहिला माथि पुगेको हुँदो रहेछ त्यसलाई घटाऊ अनि प्रमोसन गर। उपाय त सबै मलाई सिकाएको छ। अनि त्यो सबै उपाय लगाएर तपाईँहरूको प्रमोसन कसैको पनि रोकेको छैन। चाहे तपाईँले हेर्नुहोस् त्यो भित्रमा त्यो प्रमोसन हुने लाइनमा चाहे जोसुकै परोस्, मेरो दुश्मन नै परोस्, दुश्मन कोही पनि छैन। मेरो सबै मित्रहरू हुन्, हाम्रो सहोदर साथीहरू हुन्। हामीले प्रमोसनमा कसैलाई पनि हामीले रोकेको छैनौँ। अनि सिनियरिटी कसैको मारेको छैन। सिनियरिटी लो सिनियरिटीमा कसैलाई पिक एन्ड चुज गरेर हामीले लगाएर फट्ट फलानालाई गरेको छैनौँ है आजसम्म। सुन्नुहोस् है, आजसम्म कसैलाई पनि गरेको छैन। बरु हाम्रो सबैलाई जग्गा पाओस्, सबैले ठाउँ पाओस्, खुसी होस् भनेर हामी त्यो काम गर्दैछौँ प्राय जस्तो। हेर्नुहोस्, नत्र भनेदेखि स्पेसल सेक्रेटरीहरू जब जोइन्ट सेक्रेटरी थियो, एडिसनल सेक्रेटरी थियो, एडिसनल सेक्रेटरीबाट स्पेसल बनाउँदाखेरि एकैचोटि है 1 लट जति पनि तपाईँहरू एपोइन्टमेन्ट भएको थियो जुन सालमा हामीले जम्मैले गर्यौँ। अब त्यसबाट हाम्रो 2-3 जना त अब चाँडोभन्दा चाँडो उहाँहरू सचिव पदमा नियुक्ति भइहाल्छ। सचिव उहाँहरूको टाइम पुगोस् या नपुगोस्, अब सेक्रेटरी बन्नुको लागि कति साल लाग्छ त्यो मलाई थाहा छैन। जग्गा खाली छ, टाइम बोल्दै जाऊ के छ होइन, दिने हो। हाम्रो दिँदा के जान्छ? त्यसो भने त अलिकति हाम्रो फाइनेन्सलाई धक्का चाहिँ लाग्छ। कतिजनाले के भन्छ भन्नुहोस् त, प्रमोसन माग्दाखेरि हाम्रो त स्यालेरीहरू त जम्मै ठिक छ, हाम्रो कुनै फाइनेन्सियल बोर्डन छैन भन्छ। पक्का हो, जसले पनि प्रमोसन माग्छ सबले यही भन्छ, कुनै फेरि फाइनेन्सियल इम्प्लिकेसन केही छैन, केही खर्च लाग्दैन। तर जस्तो प्रमोसन हुन्छ 10,000को धक्का लागिहाल्छ। एकजनामा 10,000को धक्का लागिहाल्छ। हाम्रो त्यसरी एकोमोडेट हुँदै धेरै खर्च हुन्छ। तर हामीले खर्चको प्रबन्ध नगरी हामीले प्रमोसन टाइमले दिएको छौँ। सिक्युरिटी हामीले कसैलाई मारेको छैनौँ। हामीले जस्तो पुलिस डिपार्टमेन्टमा सिक्युरिटीलाई मेन्टेन गरेर हाम्रो शङ्कर राव साहब बाहिर हुनुहुन्थ्यो, उहाँलाई पनि ल्याएर डिजिपी बनायौँ। हाम्रो नेगी साहबलाई पनि डिजिपी बनायौँ। त्यसपछि आएर हाम्रो एनके मिश्राज्यूलाई पनि 3 महिना भए पनि बनायौँ, ताकि एउटा पुलिसमा लागेपछि उहाँहरूको टार्गेट हुन्छ डिजिपी हुनु। कोही पनि होस् डिजिपी हुनैपर्छ है। हुनेहरू अब नहुने त कहीँ हुँदैन, तर उहाँहरू हुनेहरू त हुनै पऱ्यो नि। चाहे 1 दिनको लागि होस् कि चाहे 1 वर्षको लागि होस्, 3 वर्षको हुनै पऱ्यो। तर हामी कसैको पनि प्रमोसन है उहाँहरूको सिनियरिटी नमारिकन उहाँहरूलाई हामी इज्जतसँग उहाँहरूलाई हामी पठाउने। नत्र भने हामी एनके मिश्र साहबलाई नबधाउनु हुन्थ्यो, त्यो त गभर्मेन्टको प्रायोरिटी थियो। तर हामीले बनायौँ के छ र, उहाँ एकपल्ट लाग्यो सिक्किम क्याडरमा आउनुभयो, हामीले त्यसरी बनायौँ। हामीले पिक एन्ड चुज गरेको छैनौँ। अनि हामीले कुनै पनि गभर्मेन्ट इम्प्लोइजलाई हेरेसमेन्ट दिएको छैनौँ। तपाईँले आज भन्नुहोस् कसैलाई पनि हेरेसमेन्ट दिएको छ भन्नुहोस्, आज हात उठाएर भन्नुहोस्। कसैले हेरेसमेन्ट पाएको छ भने भन्नुहोस्। यो स्वतन्त्र तपाईँलाई दिएको लो, मेरो अफिसबाट हेरेसमेन्ट मैले चाहिँ दिएको छैन। अब मेरो सचिव 2 जना हुनुहुन्छ, उहाँले दियो भने मलाई भन्नुहोस्। हाम्रो डाक्टर ढकाल साहब हुनुहुन्छ अनि म्याडम हुनुहुन्छ, उहाँले दियो भने म जान्दिनँ। तर मैले चाहिँ दिएको छु। बरु कुनै पनि सरकारी कर्मचारी कहीँ भुल गरेको छ, सुन्नुहोस् है, भुल भएको छ भने म बोलाएर उहाँलाई भन्छु यो भुल भएको छ, यस्तो छ है, लु है तपाईँहरू होसियार हुनुहोस्। तपाईँहरू गभर्मेन्ट इम्प्लोइ हो, हामी त पोलिटिसियन हो, म त पोलिटिसियन हो। म 5 वर्षको लागि होला या 10 वर्षको लागि होला, तर तपाईँहरू 58-60 इयर्ससम्म तपाईँहरूको केरियर राम्रो छ, तपाईँले होसियार चल्नु भन्ने मान्छे चाहिँ म हो। मैले चाहे भने के छ, जस्तो फाइल आयो त्यस्तै एप्रुभ गरेँ भने त धेरैजना बिग्रिन्छ नि। तर म गर्दिनँ, म धेरै सोच्छु। उहाँहरूको पनि परिवार हुन्छ, परिवारलाई धेरै है क्षति हुन्छ, धेरै दुःख हुन्छ। यो प्रकारले म काम गर्दैछु। अनि आज हेर्नुहोस् त, हाम्रो सरकार हामीले जसरी चलाओस् जुन प्रकार, तर हाम्रो एउटा फ्रेन्डली इन्भाइरोमेन्ट छ, हाम्रो एकदमै हाम्रो एउटा परिवार जस्तो इन्भाइरोमेन्ट छ। आज हेर्नुहोस् त, मुख्य सचिव, मुख्यमन्त्री, मन्त्रीहरूको अतिरिक्त मुख्य सचिवगणहरूको, डिजिपी, उहाँले मलाई तपाईँको मोबाइलमा फोन गर्न सक्नुहुन्छ। उहाँ कुनै पनि काम मलाई मोबाइलमा भन्नु सक्नुहुन्छ, म मोबाइलमै काम गरिदिन्छु। त्यही एउटा फ्रेन्डली इन्भाइरोमेन्ट भएर हामीले काम गर्दैछौँ। अनि त्यस्तै प्रकारले गभर्मेन्ट जति पनि छ इम्प्लोइजहरूको जुन है रेगुलाइजेसनको हामीले गरिहाल्यौँ। अनि सँगसँगै तपाईँहरूलाई थाहा छ कि छैन, तर छिटो भुलिन्छ, 3 वर्षमा सायद भुलिसक्यो होला। तपाईँहरूको सेकेन्ड स्याटरडे खोसिएको थियो। तपाईँहरूको सेकेन्ड स्याटरडे छुट्टी हुन्थेन, होलिडे हुन्थेन। सरकार आउने बित्तिकै हामीले सेकेन्ड स्याटरडेलाई हामीले रिजल्भ गरिदिउँ। आज सेकेन्ड स्याटरडे मात्रै हुन्छ होइन, तपाईँहरूको अल स्याटरडे छुट्टी हुन्छ। सुन्नुहोस्, अल स्याटरडे। तर हामीले अल स्याटरडे चाहिँ छुट्टी दिनुको पछि पनि हाम्रो केही न केही त होला नि त। हाम्रो
है सरकारले केही सोचेर गरेको हुन्छ हामीले के सोचेर गरेको थियो भन्नुहोस् त यो 5 दिन सोमबार मंगलबार बुधबार बिहीबार शुक्रबार यो 5 दिन चाहिँ हाम्रो सबै सरकारी कर्मचारीहरूले खुसी भएर है 4:30 सम्म त हो हाम्रो 5 बजेसम्मै काम गर्छ होला भनेर हामीले सोचेर तपाईलाई छुट्टी दिएको सुन्नुहोस् है केवल अब 2 दिन चाहिँ उहाँहरू रेस्ट गरोस् 2 दिन चाहिँ उहाँहरू त कहीँ जानु पनि सक्छ तपाईहरु जस्तै सिलगढी जानु पर्यो सैटरडे गयो जाने सन्डे आउनु या तपाईहरु यहाँ इस्टकोहरु वेस्ट घुम्न जाने होम स्टे हो जाउँ हो घुम्नु वेस्ट भाइ बर्मेकमा जाउँ होम स्टेमा गयौँ भने 1 दिन मात्रै छुट्टी हुँदा तपाईहरु कहाँ जाने कता बस्ने त्यही घरमा बस्ने 2 दिन छुट्टी हुँदा धेरै तपाईलाई फाइदा हुन्छ र 5 दिन चाहिँ तपाईले है धेरै ध्यान लगाएर काम गर्नुहुन्छ भन्ने हामी सोचेको अनि ध्यान लगाएर काम गर्नु हुँदैछ तपाईहरुले गरेको छैन भनेको छुइन तर अझै धेरै काम गरिदिनुहोस् अनि तपाईहरु सुकुबारले चाहिँ अगाडि बाहिर नजाइदिनुहोस् सुन्नुहोस् है सुकुबारले चाहिँ तपाईहरु बाहिर नजाइदिनुहोस् किनभने सुकुबार तपाईहरु बाहिर जाँदाखेरि सुकुबार चाहिँ तपाईहरु 5 बजेदेखि त तपाईहरु खुसी हो तपाई जान्दा हो हामी केही पनि भन्दैनौ तर 11 बजे चाहिँ नजानुहोस् अनि कोर्ट नझुन्डाउनुहोस् चौकीमा कहाँ हुनुहुन्छ भन्दाखेरि मिटिङमा हुनुहुन्छ कोर्ट चाहिँ मन्डेसम्मै झुन्डेको हुन्छ सुकुबार झुन्डेको सेकेन्ड डे पनि हुन्छ सन्डे पनि हुन्छ कोर्ट चाहिँ त्यसले गर्दा यो चाहिँ नछोड्नुहोस् किनभने तपाईले यत्रो 2 दिन छुट्टी दिएको छ आजै तपाईले भन्नुहोस् के गर्न सकिन्छ हामी गर्छौं तर हामी मिलेर काम गरौँ न हामी मिलेर काम गरौँ तपाईले अनि त्यसको लागि चाहिँ म आज तपाईलाई भन्छु तपाईलाई यो है कडा पार्नको लागि भनेको होइन म आज है हाम्रो जनताको हितको लागि जनता सिक्किमे जनताको हितमा हामीले काम गर्नुपर्छ त्यसले गर्दा हामीले सबै मिलेर सिक्किमको तरक्की गरौँ सिक्किमे जनताले सेवा पाओस् भनेर एउटा आज म घोषणा चाहिँ गर्न चाहन्छु यो हामी तुरुन्त यो क्याबिनेटमा आउँदैछ यो आउँदो 30 तारिकको दिन आउँछ यो क्याबिनेटमा कि सिक्किम पब्लिक सर्भिस डेलिभरी राइट टु सर्भिस एक्ट हामी पास गर्दैछौँ अब है सिक्किम पब्लिक सर्भिस डेलिभरी एक्ट 2022 हामी पास गर्दैछौँ अनि यो एक्ट चाहिँ के हो भन्दाखेरि तपाईले बुझिसक्नु भयो होला सबैजना किनभने म भन्दा तपाईले धेरै पढ्नु भयो म त खाली ग्रेजुएट मात्रै गरे त्यो पनि झुन्डिन्दा गरेर ग्रेजुएट गरे सुन्नुहोस् है म क्लास 10 मा पनि हैन क्लास 10 र 12 मा म कम्पार्ट भएको त्यहाँदेखि ग्रेजुएसनमा पनि इकोनोमिक्समा झन्नै फेल भएको झन्नै फेल भएर झन्नै रोकेको त्यो भन्दा म भन्दा धेरै तपाईहरु पढ्नु भएको तपाईहरु धेरै ट्रेन हुनुहुन्छ अनि यो बुझिसक्नुभयो अनि यो हामी चाँडै नै नोटिफिकेसन गर्छौं कि किन चाहिँ गर्ने भने टु बी प्रोभाइडेड बाइ कन्सर्न डेजिग्नेटेड अफिसर जति पनि छ डेजिग्नेटेड अफिसर हामी अपॉइन्टमेन्ट गर्छौं त्यसमा तपाईको एसडीओ हुन सक्छ भिडियो हुन सक्छ बजार अफिसर हुन सक्छ आरओ हुन सक्छ एसएफ हुन सक्छ जो पनि हुन सक्छ यो मा चाहिँ हामी डेजिग्नेटेड अफिसर हामी अपॉइन्ट गर्छौं अनि त्यो चाहिँ के हो भन्दाखेरि जनताको काम चाहिँ जसै लाइसेन्स दिने काम जसै बिजनेस लाइसेन्स दिने काम या ड्राइभिङ लाइसेन्स दिने काम होस् या कुनै पनि पेपर चाहिँ कति दिनमा दिनुपर्ने कति दिनमा त्यो तय गरिन्छ यो कानुनमा यो एक्टमा अनि त्यो चाहिँ त्यो अफिसरले चाहिँ त्यति दिन भित्रमा दिनै पर्छ दिनुपर्छ जस्तै बिजनेसको लाइसेन्स ट्रेड लाइसेन्स 7 दिनमा दिनुपर्ने भने बजार अफिसरको जिम्मा 7 दिनमा दिनै पर्छ 7 दिनदेखि 8 दिन भयो भनेदेखि त्यसको कम्प्लेन चाहिँ डीसीकोमा जान्छ कन्सर्न डीसीको अनि हेड अफिसमा जान्छ अनि त्यसको लागि हामी पेनल्टी पनि गर्छौं जस्तै अपिल गर्नु पर्यो जसको भएन लाइसेन्स 7 दिनमा मेरो लाइसेन्स भएन ट्रेड लाइसेन्स म हेड अफ द डिपार्टमेन्ट गएर मेरो लाइसेन्स भएन 7 दिन मैले यो दिन बुझाएको थियो आज 7 दिन भयो वर्किङ डे भयो फलाना अफिसरले मेरो गरेन मेरो बजार अफिसरले गरेन भने त्यसपछि डिस्ट्रिक्टमा चाहिँ डीसीकोमा अपिल जान्छ अनि डीसीले त्यो जुन अफिसर छ जसलाई चाहिँ डेजिग्नेटेड गरेको छ त्यो अफिसरमाथि चाहिँ पेनल्टी पर डेको 500 रुपैयाँ लाउँछ 500 रुपैयाँ हामी पेनल्टी लाउँछौं अनि अप टु 10,000 सम्म हामी लाउँछौं त्यसो गर्दा चाहिँ यो चाहिँ तपाईहरुलाई चेप्नको लागि होइन इफेक्टिभ एडमिनिस्ट्रेसन गर्नको लागि हो ताकि हाम्रो जनताले दुःख नपाओस् भनेर हामी आज यो घोषणा गर्न चाहन्छौं अनि धेरैपल्ट फेल गर्यो भनेदेखि
धेरैपल्ट फेल गऱ्यो भने त्यहाँदेखि चाहिँ तपाईँको उहाँहरूलाई एक्सन पनि हुनसक्छ। यो तपाईँहरूलाई हामी भन्न चाहन्छौँ र हामी यो एक्ट पास गर्दैछौँ। अनि ठिकै छ, जसले काम गरेन उसको लागि त्यो डिसिप्लिनरी एक्सन हुन्छ, तर जसले राम्रो काम गर्यो, जसको सालभरमा है सबैभन्दा राम्रो पर्फर्मेन्स भयो गभर्मेन्ट सर्भेन्टको, उसलाई हामी एवार्ड पनि दिन्छौँ। यो होइन हामी पनिसमेन्ट मात्रै होइन, हामी एवार्ड पनि दिन्छौँ। अस्ति मैले सिभिल सर्भिस डेमा मैले घोषणा गरेको छु, बेस्ट सिभिल सर्भिस है एवार्ड पनि हामी राख्नुपर्छ भनेर भनेको छु। हामी राख्छौँ, होला हामी राख्छौँ। हुनसक्छ क्यास अवार्ड पनि हामी राख्छौँ, या त हामी इन्क्रिमेन्ट पनि दिनु सक्छौँ। गभर्मेन्टले चाह्यो भने एउटा इन्क्रिमेन्ट थपिदिउँ, भइहाल्छ। के हुन्छ, एउटा राम्रो अफसरलाई एउटा इन्क्रिमेन्ट दिँदाखेरि उहाँले झन् राम्रो काम गर्छ, हामी दिँदा भयो। र त्यसले गर्दा हामी सिक्किम पब्लिक सर्भिस एक्ट हामी पास गर्दैछौँ 2022। यसले हाम्रो जनतालाई धेरै फाइदा हुन्छ। यो भयो। अनि तपाईँलाई थाहा छ कि हामीले सरकार आएपछि यो हाम्रो शिक्षाको क्षेत्र अनि स्वास्थ्यको क्षेत्रमा धेरैवटा हामीले राम्रो कामहरू गरेको छौँ। अनि यसको लागि वृत्तान्त हाम्रो प्राय जस्तो त एसिएस फाइनेन्सले धेरै कुरा बताउनु भयो, तर पनि म अलिकति तपाईँहरूलाई छोटकारीमा जति सक्दो म छिटो है 2 घन्टा हुनु आँटेछ, जति सक्दो छिटो म सकेर है तपाईँहरूलाई पनि यहाँबाट बिदा दिन चाहन्छु। किनभने अहिले 21st सेन्चुरीमा सबैजनाले भाषण सुन्न मान्दैनन् है, चाहँदैनन् पनि। सर्टकट गर्नु पऱ्यो, छोटो कुरा गरौँ। म अलिकति भन्न चाहन्छु, किनभने मैले अघि भन्दै थिएँ पहिला थियो एजुकेसन डिपार्टमेन्ट थियो, काम नगरेको होइन, हुँदै थियो। अनि जस्तो सरकारको निर्देशन हो, सरकारी कर्मचारीले त्यस्तै गर्ने हो, त्यही प्रकारको निर्देशन हामी त्यही प्रकार गर्ने हो। हामी सरकारमा आएपछि हामीले के सोच्यौँ भन्दाखेरि हेर्नुहोस्, एडहकमा काम गर्ने यो प्रोफेसनली टिचर्सहरू जति छ, अरे यिनीहरू त 22 वर्ष भयो, 20 वर्ष भयो, 15 वर्ष भयो, अब यिनीहरूले पनि न्याय पाउनुपर्छ, यिनीहरूको न्याय त हुनु पऱ्यो नि त भनेर हामीले एउटा नियम बनायो। हामीले 11 नोभेम्बर 2021मा नेसनल एजुकेसन डेको दिन हामीले रेगुलर बनाउने पोलिसी बनायो। जम्मै 8 वर्ष पुग्ने प्रोफेसनल टिचरहरूलाई हामी झन्डै 500 भन्दा ज्यादा प्रोफेसनल टिचरहरू अब रेगुलर हुँदैछ। अब उनीहरू अटोमेटिकली 8 वर्ष पुग्यो रेगुलर हुँदैछ। तर हामीले रेगुलर बनाइरहेको, अब यो पोलिसीमा सबै आउँछ नि, मैले चेपेर पनि हुँदैन, डिपार्टमेन्टले चेपेर पनि हुँदैन, मैले यताबाट घुसाएर पनि हुँदैन, उताबाट घुसाएर पनि हुँदैन, 8 वर्ष गर्नुपर्छ। तर कहीँ यस्तो आउँदैछ अहिले प्रेसर कि होइन म त के अरे 12 वर्ष भयो, म फलाना ठाउँमा चाहिँ यति वर्ष चाहिँ अलिक ग्याप भयो, अब यसलाई पनि मिलाएर 8 बनाइदियो भन्छ। अब त्यो कानुनभित्र पर्दैन, त्यसले गर्दा त्यो हुनु सक्दैन। 8 वर्ष जो पनि पुग्छ, कन्टिन्यू सर्भिस जसले गरेको छ उनीहरूको 8 वर्षमा रेगुलर हुन्छ। त्यसको सबै फर्मालिटिज पुरा भयो। अब डिक्लेरेसनको लागि मात्रै बाँकी छ। यो हामीले काम गर्यौँ, जुन नियम चाहिँ पूर्व सरकारमा थिएन। 25 वर्ष है सरकार चल्यो, तर यस्तो नियम बनाउने, यस्तो नियम बनाएको भए आज हाम्रो प्रोफेसनल टिचरहरूले स्कुलहरूमा टिचरहरूको कमी हुन्थेन। तर टिचरहरूको कमी थियो, तर आज छैन। थियो हिजो, तर आज छैन है लो, आज छैन। र हामीले त्यो नियम बनायो। अनि एडअप टिचर अब 8 वर्ष पुग्ने त अटोमेटिक रेगुलर हुन्छ। अनि एडअपको लागि पनि पहिला जस्तो एप्लिकेसन लेखेर प्लिज एपोइन्ट भनेर हुँदैन। अब सालमा एकपल्ट इन्टरभ्यू हुन्छ, इन्टरभ्यू भयो, उहाँहरू 8 वर्षको लागि एक जग्गामा पोस्टिङ भएर जान्छ। अनि 8 वर्ष बादमा रेगुलर हुन्छ। अब चाहिँ तपाईँहरू सबैजनालाई म हात जोडेर बिन्ती गर्न चाहन्छु, माननीय विधायकहरूलाई बिन्ती गर्न चाहन्छु, माननीय मन्त्रीगणलाई मतलब बिन्ती गर्न चाहन्छु। अनि हाम्रो सबै जो पनि हाम्रो पार्टीसँग एफिलिएटेड हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म तपाईँको म बिन्ती गर्न चाहन्छु कि यो टिचरलाई यदि हाम्रो शिक्षाको है शिक्षालाई हामी मजबुत गर्न सक्यौँ, शिक्षाको क्षेत्रलाई हामीले सही बनाउन सक्यो भनेदेखि हाम्रो समाज सुध्रेर जान्छ। नत्र भनेदेखि कुजे भएर जान्छ, कुजे भएर जान्छ। तपाईँको ब्याकबोन है भाँचेको जस्तो एउटा व्यक्ति त्यस्तो हुन्छ। त्यसले गर्दा यसमा अलिकति हामीले कडा गरौँ। तपाईँले कार्यकर्तालाई सम्झाइदिनुहोस् कि यसपालिको जति पनि प्रोफेसनल टिचरहरू भयो, एडअप टिचरहरू 8 वर्षको लागि नियुक्ति भएर गयो, उहाँहरूको पोस्टिङ है घरदेखि टाढा भएको छ, मलाई थाहा छ। तर हामीले त्यो टिचरहरूलाई हामीले अन्याय गरेको होइन। हामीले एउटा त उनीहरूलाई एउटा कानुन बनाएर एपोइन्टमेन्ट पोलिसी बनाएर न्याय दिएको छौँ र उहाँहरूलाई हामीले बस्ती बस्तीमा पठाएको छौँ, बस्ती बस्तीमा। किनभनेदेखि सबैजनाको है प्रविधि के छ भने सबै बजारमा बसौँ, म पनि बजारमा बसौँ, बजारमा बसौँ है, सबैजना बजारमा बसौँ। सबैको इच्छा हुन्छ, मेरो पनि इच्छा हुन्छ बजारमा बस्ने।
कसको इच्छा हुँदैन बजारमा बस्ने, किन बजारमा फेसिलिटी थुप्रो छ, सबै फेसिलिटी छ। तर यदि हामीले सबैको कुरा मान्यौँ है, सबै हाम्रो साथीहरूको कुरा मान्यौँ भनेदेखि हाम्रो गाउँ बस्तीको स्कुल खाली हुन्छ। गाउँ बस्तीको स्कुलमा हाम्रो टिचरहरू पुग्दैन, पिजिटी पनि पुग्दैन, जिटी पनि पुग्दैन, प्राइमेरी पनि पुग्दैन, पिटी पनि पुग्दैन, कोही पनि पुग्दैन, सबै बजारमा थुप्रिन्छ। त्यसले गर्दा यसपालि हामीले बजार एरिया जति पनि छ, अर्बन एरियामा हामीले कसैलाई पनि पोस्टिङ दिएनौँ। उनीहरूलाई मात्रै पोस्टिङ गऱ्यौँ जो चाहिँ क्यान्सरले पीडित टिचर छ भने हामीले पोस्टिङ गऱ्यौँ, जसको एकदम नानी सानो छ उसलाई पोस्टिङ गऱ्यौँ। तर अरू यङहरू जति पनि छ उनीहरूलाई हेरेर सके सक्दो उनीहरूको घरको छेउमा पोस्टिङ गऱ्यौँ, अनि सकेन कन्सेन्सीमा पोस्टिङ गऱ्यौँ, सकेन डिस्ट्रिक्टमा पोस्टिङ गऱ्यौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ 8 वर्षसम्म हेर्नुहोस् त, उहाँ त अब त खुसी भएर जानु पऱ्यो नि। पहिलाको नियम थिएन, 1 वर्ष एक्सटेन्सन भयो एपोइन्टमेन्ट, फेरि तपाईँको रिटायर, फेरि अर्को साल आउँदा फेरि एक्सटेन्सन, त्यस्तो त्यो हुन्छ हुँदैन थियो। तर अब त 8 वर्ष निर्धक्क भयो। 8 वर्षको लागि एडअप टिचर, प्रोफेसन टिचर भएर 8 वर्ष बादमा रेगुलर टिचर भएर घर फर्किँदा भयो नि। त्यसले गर्दा सबैलाई म आह्वान गर्न चाहन्छु, अति आदरणीय शिक्षक शिक्षिकामा आह्वान गर्न चाहन्छु, तपाईँहरू गइदिनुहोस्, नानीलाई पढाइदिनुहोस्। अनि बस्तीमा जाँदा एउटा तपाईँलाई फाइदा छ, बजारमा पल्युसन छ भनेको होइन, बजारमा भन्दाखेरि पल्युसन बजारमा कम छ होला अलिअलि, तर बस्तीमा पल्युसन सबैलाई थाहा छ। अनि हामी 47 वर्ष पुग्यौँ, मैले 22 भने 2200 हामीले राज्य दिवस हिजोअस्ति मनाएको, हामी 47 वर्ष पुग्यौँ। अब 3 वर्ष बादमा 50 गोल्डन जुब्ली हामी मनाउन जाँदैछौँ र हामीले 3 वर्षको टार्गेट राखेर भिजन राखेर हामीले काम गऱ्यौँ भने 50 वर्षमा सिक्किमलाई कहाँ पुर्याउने भन्ने हामी सबैले मिलेर टार्गेट राख्यो भने नहुने इम्पोसिबल भन्ने कुरा केही पनि छैन। इम्पोसिबल भन्ने कुरा केही पनि छैन, तर हामी मिल्नुपर्छ, पोलिटिसियन अनि ब्युरोक्रेट्स मिल्नुपर्छ। हामी सबैको मत मिल्यो भनेदेखि, हाम्रो विचार मिल्यो भनेदेखि सिक्किमलाई 50 वर्ष पुग्दाखेरि गोल्डन जुब्लीमा सिक्किमले एउटा नयाँ आयाम हाम्रो भारत देशलाई दिन सकोस् भन्ने हामीले कमिटमेन्ट या कसम खानुपर्छ आजको दिनमा। यही म तपाईँलाई भन्न चाहन्छु। र हाम्रो देश पनि अबको 25 वर्ष बादमा 75 वर्ष पुग्यो, 25 वर्ष बादमा अब 100 वर्ष पुग्दैछ। अनि हाम्रो देशलाई पनि हेरेर हामीले काम गर्नुपर्नेछ। र म जहिले पनि भन्छौँ, तपाईँलाई थाहा छ कि हाम्रो परम कर्तव्य, हाम्रो पहिलो कर्तव्य भनेको देशको सुरक्षा हो। हामी डेभलपमेन्ट गर्छौँ, विकास गर्छौँ, तर हाम्रो फर्स्ट प्रायोरिटी इज आवर नेसनल सेक्युरिटी। हाम्रो देशको राष्ट्रको सुरक्षा गर्दै हामी हाम्रो राज्यको पनि विकास गर्छौँ। अनि विकास गर्दाखेरि हामी कुनै प्रकारको विनाश हामी गर्दैनौँ। विनाश नगरिकन हाम्रो राज्यलाई हामी अगाडि बढाउँछौँ भन्ने आज है तपाईँहरूको समक्षमा हामी कमिटमेन्ट पनि म गर्न चाहन्छु। अनि तपाईँहरूलाई सबैजना थाहा छ, हामीले 27 तारिक मे 2019मा सरकार जिम्मा लिँदाखेरि कस्तो कन्डिसन म तपाईँलाई बताउन चाहन्छु। मैले बताउनुपर्छ कति कुराहरू वृत्तान्त रूपमा हाम्रो अतिरिक्त मुख्य सचिव हाम्रो बीबी पाठकज्यूले राख्नुभयो। अनि तपाईँहरूको अगाडि डकुमेन्ट्री फिल्म जो प्रदर्शन भयो त्यसमा पनि तपाईँले हेर्नुभयो। तर मैले यो भन्नुपर्छ, कस्तो थियो हामीले सरकार जिम्मा लिँदा लथालिङ्गै थियो। ट्रेन त थियो, हिँड्दै थियो, तर लिकदेखि बाहिर हिँड्दै थियो, लिकमा थिएन। र हामीले यो ट्रेनलाई, यो सरकारको ट्रेनलाई लिकमा हिँडाउने कोसिसमा छौँ। हामी लिकमा सही रूपले तब मात्रै राम्रो प्रकारले आफ्नो जर्नी तय गर्छ त्यो ट्रेनले, नत्र भनेदेखि लिक बाहिर हिँडेको ट्रेनले कुदेको ट्रेनले आफ्नो गन्तव्य पुरा गर्दैन। अनि लथालिङ्गै थियो। त्यो सँगसँगै विभिन्न प्रोजेक्टहरू, यति धेरै प्रोजेक्टहरू, अपूर्ण प्रोजेक्टहरू थियो। त्यो प्रोजेक्ट कहिले सुरु भएको? 2004मा, 2005मा, 2006मा सुरु भएको प्रोजेक्ट 2019सम्म पनि सकेको थिएन, लथालिङ्गै थियो। अनि त्यो प्रोजेक्टको कारणले गर्दाखेरि यति धेरै लाइबिलिटिज छ मेरोमा, यति पेन्डिङ लाइबिलिटिज कति थियो म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। राज्य सरकारको एयरमार्क लाइबिलिटिज तपाईँको 4928 करोड थियो।
हामीले सरकार जिम्मा लिँदाखेरि 4928 करोड थियो राज्य सरकारको स्टेट एयरमार्क लाइबिलिटीजको रूपमा। 27 मे 2019 मा हामीले सरकार बनाउँदाखेरि त्यति बेलाको लाइबिलिटी थियो स्टेट एयरमार्क लाइबिलिटीज थियो 4928 करोड थियो। अनि मिसलिनियस लाइबिलिटीज अरु लाइबिलिटीज के कति थियो 5600 करोड थियो। 5600 करोड थियो अरु लाइबिलिटीज। अनि प्रोजेक्ट लाइबिलिटीज जति पनि प्रोजेक्ट पूरा नभएको प्रोजेक्टहरु लथालिङ्गै भएको स्किमहरुको लाइबिलिटीज कति थियो 681 करोड थियो 681 करोड थियो। अनि टोटल 11209 करोड जम्मा लाइबिलिटीज बोकेर हामीले सरकार जिम्मा लिएको हो। र आज हामीले अहिले यो त पूर्व सरकारले गरेको लाइबिलिटीज हो, यो त पूर्व सरकारले गरेको खर्च हो, यो पूर्व सरकारले थालेको यो प्रोजेक्ट हो, हामी जान्दैनौँ भन्नु सक्दैन किनभने यो कुनै पनि सरकारले गरेको हो, हाम्रो जिम्मेवारी हो भनेर हामीले सरकार चलाउँदै नयाँ योजनाहरू सुरु गर्दै गर्दै अनि हामीले हाम्रो पार्टीले दिएको जति पनि कमिटमेन्टलाई पूरा गर्दै हामीले अहिले लाइबिलिटी जति पनि छ हामीले पूरा गर्दैछौँ। तपाईँ एउटा मात्रै उदाहरण दिन चाहन्छु, यो सोचे गेमको एसकेएम अस्पताल हो चुनावभन्दा अगाडि उद्घाटन भएकै हो, पक्का उद्घाटन गरेकै हो, तर त्यसको लाइबिलिटीज कति थियो तपाईलाई थाहा छ, हाम्रो फाइनान्स सेक्रेटरी साहबलाई थाहा छ कति थियो। हामी सरकारमा आएर सालियाना हामी 100 करोड कोही बेला 50 करोड गरेर हामी तिर्दैछौँ। अब करिब करिब हामी छिनाउनेमा पुगेका छौँ। हामी 3 वर्षमा हामी यो लाइबिलिटीजलाई हामी पूर्ण गर्नेमा पुगेका छौँ। सुन्नुहोस् है, हो पूर्व सरकारले बनाएको यो हामी जान्दैनौँ, हामी पैसा तिर्दैनौँ, हामी बिल तिर्दैनौँ, पेन्डिङको पेन्डिङ राख्न सक्दैनौँ। हामी यो पनि हाम्रै जिम्मेवारी हो, हामीले तिर्दैछौँ आज। र हामीले फर्स्ट फेजको त प्राय पुरा हुन आँटेको छ हामीले तिरेर। सुन्नुहोस् है, अनि त्यस्तै प्रकारले नयाँ सेक्रेटरेट सचिवालय टासिलिङको त्यो पनि उद्घाटन हो, त्यसको पनि पैसा तिरेको थियो, लाइबिलिटीजमै थियो, लाइबिलिटीजमा त्यो पुरा थियो, त्यो पनि हामी आज तिर्दैछौँ। विभिन्न परियोजनाको कामहरू प्रोजेक्टहरू जति पनि मन्दिरहरू बनाएको थियो, विभिन्न जस्तै ठाकुरबारी मन्दिर थियो है, पारोगाम माङखिम थियो, थुप्रो कति थियो, हामी जम्मै त्योहरूलाई पनि सम्हालेर आज हर बजेटमा धनराशि राखेर हामी पुरा है हामी तिर्ने काम गर्दैछौँ। हामी पेन्डिङ लाइबिलिटीजलाई हामी क्लियर गर्ने पक्षमा छौँ, हामी त्यो प्रकार गर्दै। अनि त्यति बेला पेन्डिङ लाइबिलिटीजको सँगसँगै रिसोर्सेस थिएन, हाम्रो रिसोर्स पनि कम थियो। तर त्यस्तो हामीले सरकार जिम्मा लिँदा पनि हामीले पहिलो सरकार हुने बित्तिकै पहिलो बजेट सेसनमा हामीले दिएको कमिटमेन्टलाई हामीले पूरा गरेको छौँ। यो तपाईँले बोल्नु हुँदैन, हामीले भनेका थियौँ हामी सरकार यदि हाम्रो सरकार बन्यो भनेदेखि हामी सरकारी कर्मचारीको 5th पे कमिसनको जुन एरियर छ पूर्व सरकारले 4वटा किस्तीमा तिर्छु भनेर जुन चाहिँ नोटिफिकेसन निकालेको थियो, तर होइन हामी एकै किस्तीमा हामी तिर्छु भनेर तपाईँलाई कमिटमेन्ट दिएको थियौँ। हामीले सरकार हुने बित्तिकै अनि हाम्रो एसएस फाइनान्सले भन्नुभयो, पाठक साहबले भन्नुभयो, जम्मा 980 करोड रुपियाँ हामीले एकैपल्टमा चुक्ता गऱ्यौँ। किनभने तपाईँहरूको त्यो अधिकार तपाईँले पाउनु पर्ने तपाईँको अधिकार हामी किन रोक्छौँ? त्यसले गर्दा हामीले एकदम क्लियरली हामीले चुक्ता गऱ्यौँ र तपाईँ सबैजनाले त्यसको है फाइदा पाउनुभयो, लाभ उठाउनुभयो। अनि हामीले एकैचोटि किन दियौँ त? एकैचोटि दिनुको कारण के हो? तपाईँलाई किस्ती गर्दा पनि हुन्थ्यो नि त, होइन? हामी त भर्खर सरकारमा आएको है, हामीलाई त अहिले हाम्रो रिसोर्स छैन, हाम्रोमा फन्ड छैन, हामी सक्दैनौँ भन्दाखेरि हामीले माफ पाउँछौँ हामी। तर हामीले किनभने एकैचोटि तपाईँले पाउनुभयो, तपाईँको एरिया पाउनुभयो भने तपाईँले पनि केही काम गर्नु सक्छ है, तपाईँहरूको पनि केही काम हुन्छ भनेर हामीले त्यो प्रकारले तिर्यौँ। अनि सँगसँगै हामीले सरकार जिम्मा लिएको हामीले मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर 9 महिना बादमा 2020 को सुरुदेखि जनवरीदेखि कोभिड-19ले वैश्विक महामारीले हामीले छोप्यो। यो सबैलाई थाहा छ, आज जो पनि गराउँदैछ उनीहरूलाई पनि थाहा छ। 9 महिनापछि सरकार बनेको 9 महिनापछि हामीलाई यो वैश्विक महामारीले हामीलाई मात्र होइन, हाम्रो राज्यलाई मात्रै होइन, हाम्रो देशलाई मात्रै होइन, तर विश्वलाई यो चपेटमा ल्यायो। अनि आज जो पनि गराउँदैछ उनीहरूलाई पनि थाहा छ, उनीहरू पनि 1.5 वर्ष 2 वर्षमा कहाँ लुक्यो, कता लुक्यो, मुसाको दुलोभित्र पस्यो, उहाँहरू पनि थाहा छ।
तर पनि हामीले हरेस नखाइकन यस्तो खालको पेन्डेमिकमा पनि वैश्विक महामारीमा पनि हामीले तपाईहरुको सहायताले गर्दा अनि सिक्किमे जनताको साथले गर्दाखेरि हामीले यो जस्तै खालको पेन्डेमिक हामीले पर्दाखेरि पनि त्यस्तो खालको हामीलाई समस्या हुन दिएनौं। यो तपाईहरुलाई थाहा छ। अनि हामीले सरकार हुने बित्तिकै सर्वप्रथम हामीले के गर्यौं? अब हाम्रोमा थुप्रो लाइबिलिटिज छ। हामीले यो जति पनि खर्चहरु अब हामीले घटाउनु पर्छ। हामीले विकासको काम गर्नुपर्छ। नयाँ योजना सुरु गर्नुपर्छ। पुरानो योजनाहरुलाई पूरा गर्नुपर्छ भन्ने हामी त्यसको लागि हामी के गरौँ त भन्दाखेरि हामीले खर्च घटाउनुपर्छ। खर्च होइन हाम्रो मुख्य सचिवकोबाट काट्नुपर्छ भन्ने होइन, तर हामीले पहिला हाम्रो 1 नम्बरको चौकीबाट खर्च घटाउनुपर्छ भन्ने योजना हामीले बनायौं। तपाईलाई थाहा छ कि हामीले सरकार बनिने बित्तिकै पहिला मुख्यमन्त्रीको गाडी के थियो? प्राडो थियो। अनि मन्त्रीहरुको गाडी के थियो? फर्च्युनर थियो। अनि फर्च्युनर सँगसँगै पाइलट पनि थियो। पाइलटमा कति खर्च हुन्छ भने पाइलट सिम्पल यसो सोच्यौं पाइलटमा थियो, तर पाइलटमा कतिजना हाम्रो पुलिसको जवानहरु बस्नुपर्छ, ड्युटी कतिजनाले गर्नुपर्छ, पेट्रोल कति खर्च हुन्छ, टिएडी कति लाग्छ, त्यो सबै खर्च हामीले नम्बर 1 चौकीबाट खर्च घटाउन सुरु गर्यौं। र मैले डिसिजन लियौं। अनि मैले पहिला नै मैले डिसिजन लिइसकेको थिएँ। पार्टीमा पनि डिसिजन लिएको थिएँ। हामी सरकार बनाए भने यो कालो लगाएको सिसा भएको गाडी अनि यो प्राडो भन्ने अनि महँगो गाडीमा दामको गाडी हामी चढ्दैनौं। हामी खाली स्कर्पियो चढ्छ भनेर हामीले स्कर्पियो हामीले युज गर्यौं। र आज हेर्नुस् त यो मैले स्कर्पियो चढ्दाखेरि मुख्यमन्त्रीले स्कर्पियो युज गर्दाखेरि आज कसैले पनि ठुलो गाडी माग्दैन, किन उहाँलाई अप्ठ्यारो हुन्छ। सुन्नुहोस्, नत्र भनेदेखि मुख्यमन्त्रीले प्राडो चढ्यो भनेदेखि त अरूले माग्नु भयो। चिफ सेक्रेटरीले तपाईको फर्च्युनर माग्नु पर्यो या अरू गाडी माग्नु पर्यो, 30-35 लाखको माग्नु पर्यो। मुख्यमन्त्रीले करोडको गाडी चढ्यो भनेदेखि तपाईको 50-60 लाखको गाडी चढ्ने उहाँको अधिकार छ। तर अहिले त मुख्यमन्त्रीले नै स्कर्पियो चढ्दैछ भनेदेखि म्याक्सिमम सबैभन्दा ठुलो गाडी महँगो गाडी माग्यो भने इनोभा, ठिकै छ, इनोभा हामी दिँदैछौँ। कति खर्च घट्यो भन्नुहोस् त। अहिले त प्राय जस्तो स्कर्पियो अनि बोलेरोमा आउँदैछ। यति धेरै खर्च गर्यो। अनि त्यो पनि अहिले हामीले किन्दाखेरि डाइरेक्टली हामी एकदम जेम पोर्टलबाट हामी किन्दैछौँ। त्यसमा 15 वटा गाडी किन्ने खर्च छ भने अहिले 17-18 वटा गाडी आउँछ। हामीले त्यो प्रकारले खर्च घटाएर हामी नम्बर 1 देखि हामी खर्च घटायौं। अनि मन्त्रीहरुको पाइलट हामीले सल्लाह गरेर हामीले हटाए। लु भन्नुस् त 3 वर्ष चल्यो त पाइलट बिना नै। अरे पहिलाको मन्त्रीले किन पाइलट चाहिएको थियो? त्यो त खर्च गराउनुको लागि, राउत देखाउनुको लागि हो। अनि जो पाइलटमा कुद्यो भने पनि, फर्च्युनरमा प्राडोमा कुद्यो भने पनि सिक्किमे जनताको त्यो पैसा, त्यो सिक्किमे जनताको खुन पसिना हो भन्छु म त। उहाँले ट्याक्स तिरेको पैसा हो। तर आज हेर्नुहोस् त हाम्रो माननीय मन्त्रीगणहरु आज स्पिकर र डिप्टी स्पिकर छोडेर आज माननीय मन्त्रीगण कसैको पनि छैन। पार्टी झरेछ। कुनै पनि मन्त्रीले केही भयो भनेको सुनेको छैन। कसैलाई आपद विपद पर्यो भनेको सुनेको छैन। कहीँ ट्राफिकमा अड्क्यो भनेको सुनेको छैन। सिक्किम सानो जग्गा मन्त्री भने सबैले चिनिहाल्छ, अनुहारले सबले चिनिहाल्छ। ल भन्नुहोस् त, अब पाइलट भनेको त जसले चिन्दैन त्यसले पो पाइलट लगायो। तर पहिलाको मन्त्री साहबको जम्मैको कालो सिसा थियो, त्यसले गर्दा उहाँलाई चिन्थेन, त्यसले गर्दा पाइलट थियो को भित्र छ। तर हाम्रो अहिले हामीले पाइलट हटाएर हामीले धेरै खर्च घटायौं। अनि हामीले त्यसपछि हामीले गभर्नमेन्ट हुने बित्तिकै हामीले एउटा नोटिफिकेसन निकाल्यौं, कुनै पनि गभर्नमेन्ट फंक्सन कुनै पनि होटलमा प्राइभेट होटलमा हुँदैन भनेर हामीले नोटिफिकेसन निकाल्यौं। नत्र भनेदेखि पहिला हामी सरकारमा आउनु भन्दा अघि प्राय जस्तो गभर्नमेन्ट फंक्सन तपाईको इभन फेयरवेल धरि पनि कुनै पनि गभर्नमेन्टको पार्टी फंक्सन कुनै पनि प्राय जस्तो तपाईको प्राइभेट होटलमा ठुलठुलो होटलमा हुँदाखेरि धेरै खर्च हुन्थ्यो। धेरै खर्च त्यो गभर्नमेन्ट एक्सेप्टबाट जान्छ, त्यो आज हटेको छ। आज कुनै पनि विभागले सेन्ट्रल गभर्नमेन्टको कुनै पनि मिटिङ छ भने त्यो त गर्छ होटलमा, तर राज्य सरकारको अधीनस्थ कुनै पनि सभाहरू गर्नु पर्यो भनेदेखि प्राइभेट होटलमा भएको छैन। यसबाट पनि हामीले खर्च हामीले घटाएको छौं। र मैले त झन् कुनै पनि डिनर पार्टी कुनै पनि ठुलो होटलमा आजसम्म गरेको छैन। पहिलाको सरकारमा चाहिँ तपाईको दिल्लीमा तपाईको यो मोरिया सेन्ट्रल होटल अनि कुनै के होटलमा बहुत हामीले पनि खाएको यो कुरा कति खर्च हुन्थ्यो भन्नुस् त। तर हामीले अहिलेसम्म मैले दिल्लीमा गएर कसैलाई पनि डिनर दिएको पनि छैन। अनि पर्सनल लेभलमा मैले डिनर दिए मेरो आफ्नो व्यक्तिगत तौरमा, तर सरकारी लेभलमा
कहिले पनि मैले दिएको छुइनँ। त्यहाँबाट पनि हामीले खर्चहरू हामीले बचायौँ अनि खर्च बचाएर हामीले धेरै काम गऱ्यौँ। आज हेर्नुहोस् त यस्तो पेन्डेमिकको समयमा पनि हाम्रो एसियस फाइनेन्सले वृत्तान्त रूपमा बताउनु भयो हामीले के गर्यौँ भनेर उहाँले बताउनु भयो है। यो कामहरू गऱ्यौँ। अनि अर्को हामीले एउटा काम गऱ्यौँ, पहिलाको सरकारमा 25 वर्षमा धेरै गभर्मेन्ट साइटहरू गान्तोकमा धेरै थियो है, धेरै गभर्मेन्ट अफिसेस बनाउनको लागि एकदम राम्रो राम्रो गभर्मेन्ट साइटहरू थियो, जग्गाहरू थियो। तर 25 वर्षमा प्राय जस्तो त्यो जम्मै प्राइभेट पार्टीलाई एलटमेन्ट गर्यो, जम्मै प्राइभेट पर्सनलाई है, व्यक्तिलाई एलटमेन्ट गर्यो। तर हामी 3 वर्ष भयो आज, 3 वर्ष भयो आज, ठिकै 3 वर्ष लागेर अब 4 वर्षमा लाग्दैछ सरकार। हामीले एउटै पनि 3 वर्षभित्रमा एकैजनालाई पनि हामीले साइट एलटमेन्ट गरेको छैन आजसम्म, कसैलाई एउटा पनि। चाहे मेरो नजिकको मन्त्री हो, मलाई पैसा सघाउने हो, चाहे माननीय मन्त्रीगण होस्, चाहे विधायकगण होस्, कसैले पनि एउटा पनि साइट पाएको थिएन। यदि हो हामीले साइट दियो भनेदेखि हामीले संस्थाहरूलाई साइट दियौँ, संस्थाहरूलाई चाहिँ हामीले साइट। त्यो चाहिँ संस्था भनेको सबैको लागि, तर व्यक्तिगत रूपमा हामीले कसैलाई पनि दिएको छैनौँ। राम्रोको लागि साइट दिएको छौँ हामीले, तर व्यक्तिगत युजको लागि हामीले साइट दिएको छैनौँ। यो तपाईँहरूलाई है म जानकारी दिन चाहन्छु। अनि तपाईँहरूलाई थाहा छ हामीले सरकार है भनेपछि हामीले एउटा यस्तो परम्परा राखौँ, किनभने सबैजना एक दिन न एक दिन हामी सबैजना छोडेर जानैपर्छ। एउटा सरकारी कर्मचारी पनि एपोइन्टमेन्ट भएपछि रिटायर हुनैपर्छ। म रिटायर हुँदिनँ भन्दै पनि 58-60 आइहाल्छ। सुन्नुहोस् है, बार लाउँदा छेक्दा पनि छेकिँदैन। र हामीले पनि ठुलो कुरा नगर्दा भयो, हामी सधैँभरिको लागि भन्दै पनि एक दिन यहाँबाट छुट्टी हुनैपर्छ। यो पक्का हो, यो ध्रुव सत्य हो, यो सबैले मान्नै पर्छ, पोलिटिसियनले मान्नै पर्यो। अनि सरकारी कर्मचारी रिटायरमेन्ट हुन्छै हुन्छ, जतिपल्ट एक्सटेन्सन गर्दा पनि रिटायर हुन्छै हुन्छ। जस्तै पूर्व सरकारमा हाम्रो नागर साहब त उहाँको पहिलाको सर्भिस भन्दा ज्यादा एक्सटेन्सन भयो, 18 साल कि कतिको एक्सटेन्सन गर्दा भयो। आर्मीमा हो भने त डबल रिटायरमेन्ट। सुन्नुहोस् है, हाम्रो बस्नेत साहब पनि एक्सटेन्सन, तर रिटायर त हुनै पर्यो, एक दिन गर्नुहोस् त हुनै पर्यो नि है। आज सुन्नुहोस् त लु, एक दिन रिटायरमेन्ट हुनुपर्छ, तपाईँहरू हुनुपर्छ, हाम्रो मुख्य सचिवज्यू हुनैपर्छ है, हाम्रो एडिसनल चिफ सेक्रेटरी पाठक साहब पनि हुनुपर्छ, उपाध्यक्ष साहब पनि हुनुपर्छ, डिजिपी साहब हुनैपर्छ। डिजिपी साहब होइन म त बस्छु सधैँभरिको लागि भन्नै सक्दैन, यो ध्रुव सत्य हो। तर हामीले एउटा परम्परा राखौँ, एकाअर्काले इज्जत गर्ने राखौँ है, सबैले मान्नुपर्छ, एकाअर्कालाई सम्मान गर्ने राखौँ भनेर हामीले भूतपूर्व मन्त्रीहरूलाई है, मुख्यमन्त्रीहरूलाई सम्मान गर्ने हामीले काम गर्दैछौँ। सुन्नुहोस् है, हामीले भण्डारी साहबको हो, पूर्व सरकारमा पनि नरबहादुर भण्डारी साहबको नाममा है तपाईँको तादुङ डिग्री कलेज नामाकरण भयो। त्यसपछि हामीले भूतपूर्व मुख्यमन्त्री साहब नरबहादुर भण्डारी साहबको नाममा हामीले नरबहादुर भण्डारी फेलोसिप स्किम हामीले राख्यौँ, ताकि जुन यो स्किममा पढ्न जाने नानीहरूले पनि बुझोस् कि म यो स्किममा पढ्दैछु, ताकि उहाँको नाम पनि सधैँ अमर होस् भन्ने मलाई लाग्छ। त्यस्तै प्रकारले मैले हिजोअस्ति मैले राज्य दिवसको अवसरमा है भूतपूर्व या स्वर्गीय सञ्चमान सुब्बाज्यूको नाममा गभर्मेन्ट डिग्री कलेज गेजिङलाई नामकरण गरेको छु। अब चाँडोभन्दा चाँडो यसको नोटिफिकेसन निस्किँदैछ। अनि हामीले खेलकुदमा है राम्रो हुने हाम्रो जति पनि सिक्किमे भाइ बहिनीको नाममा पनि हामीले सम्मान गर्ने, जस्तै तरुणदीप राई आचार्य स्टेट एकाडेमी खोल्ने भनेर राख्यौँ। र यो परम्परा हामीले राख्यौँ, र मेरो दुश्मन चाहिँ राख्नु हुँदैन भन्ने होइन, यो परम्परालाई हामीले कायम गऱ्यो भनेदेखि है सबैले यो सिकेर जान्छ। मैले सिकाउनु पर्यो नि, मैले सरकारमा बस्दा चाहिँ अरूलाई नराम्रो मात्रै भन्ने, नराम्रो कुरा मात्रै तपाईँको गर्ने हो भने त म पनि सरकारमा गएपछि मलाई पनि त्यस्तै आउँछ। तर पूर्व सरकारमा के गरेको भन्नुहोस् त, तपाईँलाई थाहा छ? पूर्व सरकारमा त है आफै भिरबाट लडेर मरेको व्यक्तिको पनि के अरे मूर्ति बनाएको छ। अस्ति मैले चिफ सेक्रेटरी साहबलाई सोधेँ, सुन्नुहोस् है, उहाँलाई मैले सोध्नु पर्यो, चिफ सेक्रेटरी साहब यो मूर्ति चाहिँ राज्यमा कसको बनिन्छ, मूर्ति बनिनुको पछि चाहिँ के हुनुपर्छ त्यसको क्राइटेरिया त होला। मूर्ति त कसैको बनाउनु आफ्नै बारीमा बनाउन सक्छ, कसैले चाह्यो भने आफ्नै बारीमा, आफ्नै काठमा, आफ्नै घरको अगाडि बनाउँदा हुन्छ त्यो आफ्नै खर्चमा। तर सरकारकै खर्चमा चाहिँ मूर्ति चाहिँ कसरी कसको बनिन्छ भन्दा चाहिँ उहाँले भन्नुभयो कि चाहिँ देशको निम्ति सहिद हुनु पर्यो,
कि चाहिँ तपाईँको राज्यको निम्ति राम्रो काम गर्नु पर्यो उसले एकदमै राम्रो, ताकि कोही टुरिस्टहरू आएर सोध्छ कसको मूर्ति हो भनेर सोद्धाखेरि चाहिँ फलाना फलाना यस्तो हो, यहाँले यस्तो काम गरेको, यस्तो गरेको, वा त देशको लागि सहिद भएको भनेर भन्नु सकोस्। तर अहिले कस्तो मूर्तिहरू छ भन्दाखेरि भन्नुहोस्, मैले केही नराम्रो भनेको होइन, मैले मूर्ति तोड्छु भनेको पनि होइन है। फेरि सुन्नुहोस् है, लगाए मैले भन्नु छैन, तर अलिकति बुद्धि त हुनु पर्यो नि लगाउनेको, कस्तोलाई लाउनु पर्यो। तर म सरकारमा छु भनेर मेरो एउटा कार्यकर्ताको मूर्ति लाउँदा हुन्छ र मैले? लु भन्नुहोस् त, त्यो त भएन नि, त्यो त छाडा भयो नि त। सरकारमा आइसकेपछि त्यो छाडापन त हटाउनु पर्यो नि। भन्नुहोस् त, अब कोही पनि हाम्रो राज्यको लागि, देशको लागि समर्पित व्यक्तित्वको मूर्ति बनायो भने त एक्सप्लेन गर्दा पनि हुन्छ, टुरिस्ट गाइडले लगेर यो चाहिँ फलानाको मूर्ति हो, फलानाको मूर्ति हो भनेर। जस्तै हामी पुलिस मेमोरियल स्ट्याचु बनाउँदैछौँ, यो कहिले पनि सोचेको थिएन, 125 वर्ष बादमा हामी बनाउँदैछौँ। सुन्नुहोस् है, पुलिस मेमोरियल स्ट्याचु है, आजभन्दा 125 वर्ष अगाडि सिक्किम पुलिसको गठन भएको हो, त्यो पनि तपाईँको आरिटार रिनकमा भएको है। त्यहाँनिर अब त्यहीँ बनाऊ भन्दा भएन, अनि हामीले पाङथाङ बनाउँछौँ भनेको छौँ। पाङथाङदेखि आज साह्रै यो रिच पार्कमा बनाऊ, त्यो हाम्रो कुराकानी चल्दैछ। त्यो जमिन लिएपछि राम्रो, जहिले पनि बिहान बेलुका त्यहाँनिर है तपाईँको जहिले पनि दियो बलिरहने जग्गा होस्, अनि सलामी दिइरहने जग्गा होस्, एक भेगमा नहोस् भनेर हामी बनाउँदैछौँ। तर कतिवटा मूर्ति कस्तो छ भने टुरिस्ट आउँदा चाहिँ गाइड भाग्नुपर्छ, के भन्ने अब सुन्नुहोस् है, कसको मूर्ति हो के हो भन्दा के भन्ने लु भन्नुहोस् त, फलाना फलाना भन्न भयो नि त, यो त होइन भिरबाट लडेको थियो, मरेको थियो इलेक्सनको टाइममा, अनि यसको मूर्ति भन्नुभयो। घटेको छ घटना यो चाहिँ। एकजना मेरै साथी तपाईँको बजारमा बसिरहेको थियो अरे, च्याकुङ बजारमा, सुन्नुहोस् है, पक्का हो यो घटना, म त ढाँट्यो, बसिरहेको थिएँ, टुरिस्ट आएर सिधा गएर मूर्तिको छेउमा, अन्त ऊ त हटाएर त भागेछ। के भन्ने अब मूर्तिमा कसको मूर्ति हो के हो भन्दा उसकोमा एक्सप्लेन छैन हो, त्यही ऊ त भागी पठाएछ, जानु हुँदैन यहाँ सोध्यो भने त मार्छ। त्यसले गर्दाखेरि केही न केही काम गर्दाखेरि सरकारले चाहिँ क्राइटेरियाभित्र गर्नु पर्यो है, अनुशासनभित्र गर्नु पर्यो। त्यस्तो काम नहोस्, मैले कसैको मूर्तिको मैले तपाईँको अवहेलना गरेको पनि होइन, क्रिटिसाइज गरेको होइन, तर सरकार भएपछि चाहिँ मूर्ति चाहिँ देश है भक्त जवानको बनाइदेऊ न, कोही पनि शहीदमा कारगिलमा मृत्यु भएको बनाऊ है। एकजना भाइ नाम्चीको भएको थियो, शहीद भएको थियो, उसको त बनिएन तर अरूको बन्यो, त्यस्तो। त्यसले गर्दा हामीले चाहिँ एउटा परम्परा थालेको छौँ कि अलिकति जसको योगदान छ सिक्किममा उनीहरूलाई सम्मान गरौँ, उनीहरूको नाममा है केही ठाउँहरू कलेजहरू केही गरौँ भनेर गरेको छौँ। अनि है त्यो पहिलाको सरकारमा कस्तो थियो, अनि हेर्नुहोस् मैले सरकार बनेपछि ठेली म त सरकारमा छु, मैले फाइनेन्स सेक्रेटरीलाई बोलाएर होइन चाहिँ म फाइनेन्स मिनिस्टर हो, अनि पाठक साहब लो यतिवटा किताब चाहिँ निकाल्नुपर्छ, लु त त्यहीँ छाप्नुपर्छ, प्रेस मेरै हो, सबैका लेख्ने पनि मेरै हो, किताबको किताब ठेली किताब लेखेर मैले सरकारी खर्चमा मैले मेरो पब्लिसिटी गरेको छुइनँ, अनि मैले पार्टीको पब्लिसिटी पनि गरेको छुइनँ। किनकि त्यो त तपाईँको खर्च हो नि, मैले ठेली किताब चाहिँ लेखेर चाहिँ मेरो पब्लिसिटी किन गर्नु, अनि मलाई पब्लिसिटीको किन दरकार छ भन्नुहोस् त। जहीँ जान्दा पनि गुगल्समा हेऱ्यो भने PS प्रेम सिंह तामाङ चिफ मिनिस्टर सिक्किम भनेर आइहाल्छ, मेरो डेट अफ बर्थदेखि सबै डिटेल आइहाल्छ अहिले होइन, सबै आइहाल्छ। म किन पब्लिसिटी गर्नु? पब्लिसिटी त त्यसको गर्नु पऱ्यो जसलाई कसैले केही चिन्दैन। हेर्नुहोस् त, लु म त पब्लिसिटी गर्दिनँ, म पब्लिसिटीमा खर्च गर्दिनँ है। मैले हुन त हाम्रो आज किताब निस्क्यो, यो गभर्मेन्टको एचिभमेन्ट हो है। अब मुख्यमन्त्री भएकोले गर्दा फोटो त लाउनै पऱ्यो, उहाँले लगाए, म त बरु भन्छु मेरो फोटो नआओस्, अफसरहरूको फोटो आओस्, हाम्रो साथीभाइको फोटो आओस्, अरूको पब्लिसिटी गरौँ। म त पब्लिसिटी नै हो, म सानो भए पनि मलाई टाढा गएर मुख्यमन्त्री हो भनेर सुन्नुहोस् है, चाहे कति आओस् नपति। अस्ति म तपाईँलाई रियल कुरा भन्न चाहन्छु, मलाई हाम्रो उत्तर प्रदेशको मुख्यमन्त्री महोदय आदित्यनाथ योगीज्यूको तपाईँको उहाँको स्वेरिङ सेरेमनीमा है शपथ ग्रहणमा मलाई पनि निम्तो थियो र म पनि पुगेँ है, एकदम भिड पुगेँ। अनि उहाँको है शपथ ग्रहणमा म पनि सामेल हुने मौका पाएँ मैले। सबै सबैजना मुख्यमन्त्री त थिएन, गिनीचुनी जसलाई थियो भारत सरकारले जसलाई बोलाएको थियो उहाँ सबै थिएन, सबै भारतको जम्मै राज्यको थिएन। मलाई पनि निम्तो पाएर म पनि जाने मौका, बाहिर निस्किँदा यति साह्रो भिड भयो फोटो खिच्ने, म चाहिँ 3 पल्ट चाहिँ भागेर भित्र बसेँ।
3 पल्ट भागेर भित्र पसे बल्ल बल्ल कोही छैन, मेरो सेक्रेटरी छैन, मेरो सचिवको, किनभने त्यहाँ जम्मै जामा लागेको थियो। प्रधानमन्त्री महोदयको अब भ्रमण गरेपछि जामा लाग्छ भने टोटल फोन सबै केही नलाग्ने। म पसिना 2 घण्टा हो, मलाई कसैले छोडेन, किनभने मैले किन पब्लिसिटी गर्नु। सबैजना आएर फोटो खिच्छु भन्छ, सेल्फी खिच्छु भन्छ, म भागेर 3 पल्ट भित्र गएँ। त्यही कारण मेरो पब्लिसिटीको जरुरत छैन। पब्लिसिटी त त्यसको गर्नु पर्यो, हामीले त्यो गाउँको गरौँ पब्लिसिटी जहाँ चाहिँ डेभलप भएकै छ। गान्तोकले पब्लिसिटी गर्ने जरुरत छैन।